Hello my dear children, welcome to our math class. In this class we will solve question number 4 from the exercise 2.5. Okay, so let's start. Question हाम्रो expand the following by using suitable identities. Okay, हामीलाई यहाँनिर थुप्रै क्वेशन्स दिएको छ. ओके, क्वेशन नम्बर 4 मा हाम्रो छ 6 वटा क्वेशन्स. ओके, यो 6 वटा क्वेशन्सलाई चाहिँ we have to expand by using suitable identities. Okay, so हाम्रो फर्स्ट क्वेशन छ x plus 2y plus 4z whole square. ओके, यो आइडेन्टिटी छ. सो अब फर्स्टमा हामीले के याद हुनु पर्यो भन्दा यो जुन चाहिँ दिएको छ यसमा चाहिँ कुन आइडेन्टिटी युज गर्ने. ओके, सो हाम्रो यो फर्म छ a plus b plus c whole square. ओके, अनि हाम्रो यसको फर्मुला हुन्छ ओके a square plus b square plus c square plus 2ab plus 2bc plus 2ca. ओके, यो आइडेन्टिटी हामीले युज गर्नुपर्छ. ओके, सो यो क्वेशन नम्बर 4 मा 6 वटा क्वेशन छ. अल द 6 क्वेशन्समा वी हेभ टु युज दिस आइडेन्टिटी. ओके, सो लेट्स स्टार्ट. ओके, नम्बर 1 मा हामीले यसलाई यो आइडेन्टिटीसँग कम्पेयर गर्यो भने हाम्रोमा के छ? इन प्लेस अफ a वी हेभ x. ओके, इन प्लेस अफ b वी हेभ 2y and in place of c we have 4z. Okay, so now using this identity हाम्रो यो हुने रहेछ a square, that means x square plus b square means 2y square plus c square छ plus c means यहाँ हाम्रो c भयो 4z square. Okay, यो भयो हाम्रो a square plus b square plus c square. अब छ हाम्रो plus 2ab, that is 2 into a हो हाम्रो x अनि b हो हाम्रो 2y. Okay, so अब छ plus 2bc, 2 हाम्रो b छ 2y into c छ 4z. Okay, 4z plus अनि यो भयो हाम्रो 2ca, 2 हाम्रो c हो 4z. Okay, यो भयो 4z into a चाहिँ हो हाम्रो x. Okay, सो यो सबै भ्याल्यु पुट गर्यो आइडेन्टिटीमा. ओके, नाउ अब यसलाई सिम्प्लिफाई गरिदिउँ. एक्स स्क्वायर भनेको हाम्रो एक्स स्क्वायरै हुन्छ प्लस यो भयो 2 को स्क्वायर भयो 4 वाई स्क्वायर प्लस यो भयो 4 स्क्वायर इज 16 जेड स्क्वायर प्लस यो हुने रहेछ 2 2 जा 4 एक्स वाई. ओके, प्लस यो भयो 2 2 जा 4 4 4 जा 16, यो हुने रहेछ 16 वाई जेड प्लस यो भयो हाम्रो 2 4 जा 8 जेड एक्स. ओके, अब यहाँ कुनै पनि लाइक टर्म छैन, द्याट मिन्स इट इज आवर फाइनल एन्सर. ओके, ओके, लेट्स सी क्वेसन नम्बर 2. क्वेसन नम्बर 2 मा छ हाम्रो 2x minus y plus z. ओके, तर हाम्रो फर्मुलामा चाहिँ माइनस छैन. फर्मुला त हामीले यही ल्याउनु पर्ने हो. द्याट मिन्स यो हाम्रो माइनस चाहिँ के को साइन हुन्छ? b को साइन चाहिँ माइनस हुन्छ. द्याट मिन्स अब हाम्रो के हुने रहेछ? हियर a को प्लेसमा त 2x भयो, b को प्लेसमा चाहिँ आउँछ हाम्रो माइनस y. ओके, अनि c को प्लेसमा चाहिँ आउँछ z. ओके, सो यो इक्वेसनलाई हामीले रिराइट गर्यो भने यसरी लेख्नु सक्छ 2x प्लस यो माइनसलाई चाहिँ यहाँभित्र हालेर. ओके, प्लस z होल स्क्वायर. ओके, यसरी लेख्दा पनि हुन्छ, डाइरेक्टली हामी जहाँ b आउँछ त्यहाँनिर माइनस लाउँदा भयो. ओके, सो जो y आएको प्लेसमा माइनस y पुट गर्दा भइहाल्छ. ओके, सो अब हामी के गरौँ? यो आइडेन्टिटीमा भ्यालुज पुट गरौँ. द्याट इज फर्स्टमा छ a स्क्वायर, द्याट इज 2x स्क्वायर. सेकेन्डमा छ b स्क्वायर, द्याट इज माइनस y स्क्वायर प्लस थर्डमा छ c स्क्वायर, द्याट इज z स्क्वायर. अनि प्लस यो भयो 2ab, 2 इन्टु 2x इन्टु b इज माइनस y. ओके, प्लस यो भयो 2bc, 2 इन्टु b हो हाम्रो माइनस y इन्टु c हो z. ओके, प्लस अनि छ हाम्रो 2ca, 2 हाम्रो c हो z अनि a चाहिँ हो 2x. ओके, सो नाउ अब यसलाई हामी सिम्प्लिफाई गरौँ. 2x स्क्वायर हुन्छ 4x स्क्वायर प्लस यो त माइनस स्क्वायरले गर्दा प्लस भइहाल्छ, माइनस y इन्टु माइनस y इज y हुन्छ. ओके, सो यो भयो y स्क्वायर प्लस यो भयो हाम्रो z स्क्वायर अनि यो हुने रहेछ प्लस प्लस माइनस, द्याट मिन्स हाम्रो साइन भयो माइनस. अनि 2 2 जा 4x y. ओके, यहाँ पनि छ हाम्रो प्लस माइनस माइनस अनि यो भयो 2yz अनि यसमा त प्लसै भयो साइन, 2 2 जा 4 जेड एक्स. ओके, यो भयो हाम्रो फाइनल
एन्सर ओके यो भयो हाम्रो क्वेशन नम्बर 2 लेट्स सी क्वेशन नम्बर 3 ओके 3 मा हाम्रो यो क्वेशन भयो सो यसमा चाहिँ हाम्रो के रहेछ a को प्लेसमा छ 2x ओके b को प्लेसमा छ 3y अनि c को प्लेसमा रहेछ 2z ओके नाउ युजिङ द आइडेन्टिटिज अब यो आइडेन्टिटी युज गर्दा हाम्रो यो हुन्छ फर्स्ट हुन्छ a स्क्वायर दैट इज माइनस 2x स्क्वायर प्लस b स्क्वायर दैट इज 3y स्क्वायर देन प्लस c स्क्वायर दैट इज 2z स्क्वायर ओके अब भयो प्लस 2ab दैट मिन्स यो हुने रहेछ 2a हो हाम्रो माइनस 2x अनि b हो 3y ओके प्लस 2bc दैट मिन्स यो भयो 2 इन्टु b हो हाम्रो 3y अनि c हो हाम्रो 2z प्लस लास्टमा छ 2ca दैट इज 2 हाम्रो यहाँ c हो 2z अनि a हो माइनस 2x ओके नाउ अब यसलाई सिम्प्लिफाई गरौँ माइनस 2 स्क्वायर त हुन्छ हाम्रो 4x स्क्वायर प्लस 3 स्क्वायर हुन्छ हाम्रो 9y स्क्वायर प्लस अगेन 2 स्क्वायर भयो 4z स्क्वायर ओके अब यसमा साइन प्लस माइनस माइनस 2 2 जा 4 4 3 जा 12xy ओके यसको त साइन प्लसै भयो प्लस हामी यतिबाट क्याल्कुलेट गर्दैछ यो ओके सो यो 2 2 जा 4 अनि 4 3 जा 12 12yz अनि यो भयो हाम्रो प्लस माइनस माइनस 2 2 जा 4 4 2 जा 8 यो हुने रहेछ 8zx ओके यो भयो हाम्रो फाइनल एन्सर ओके यो भयो क्वेशन नम्बर 3 नाउ लेट्स सी क्वेशन नम्बर 4 ओके यसमा हाम्रो रहेछ a को प्लेसमा छ 3a b को प्लेसमा रहेछ माइनस 7b अनि c को प्लेसमा छ माइनस c ओके नाउ युजिङ दिस आइडेन्टिटी अब हाम्रो यो हुने रहेछ a स्क्वायर दैट इज 3a स्क्वायर प्लस b स्क्वायर माइनस 7b स्क्वायर प्लस c भनेको भयो हाम्रो माइनस c स्क्वायर ओके यो भयो अब हुन्छ हाम्रो 2ab दैट इज प्लस 2a भयो हाम्रो 3a अनि b भयो माइनस 7b ओके प्लस अब हुन्छ 2bc 2 हाम्रो b हो माइनस 7b अनि c हो माइनस c ओके एन्ड प्लस 2ca 2 इन्टु c को प्लेसमा छ माइनस c अनि a को प्लेसमा छ 3a ओके अब हाम्रो यो तीनटा चाहिँ मल्टिप्लाई हुन्छ अनि अरु चाहिँ अब हाम्रो के हुने रहेछ 3 स्क्वायर भयो 9a स्क्वायर प्लस माइनस 7 स्क्वायर इज 49b स्क्वायर प्लस c स्क्वायर त हाम्रो c स्क्वायरै भयो अब यो हुने रहेछ प्लस माइनस माइनस 2 3 जा 6 6 7 जा 42ab ओके यो भयो हाम्रो प्लस माइनस इन्टु माइनस प्लसै भयो ओके यो भएछ 2 7 जा 14bc अनि यो भयो प्लस माइनस माइनस 2 3 जा 6ca ओके यो भयो हाम्रो फाइनल एन्सर अफ क्वेशन नम्बर 4 ओके नाउ सी क्वेशन नम्बर 5 ओके सो यसमा हाम्रो a रहेछ माइनस 2x b छ हाम्रो 5y अनि c छ हाम्रो माइनस 3z ओके सो यसमा पनि अब हामी यो आइडेन्टिटी युज गर्दा हाम्रो हुन्छ a स्क्वायर दैट इज माइनस 2x स्क्वायर प्लस b स्क्वायर दैट इज 5y स्क्वायर प्लस c स्क्वायर दैट इज माइनस 3z स्क्वायर ओके अब भयो प्लस 2ab 2 इन्टु a हो हाम्रो माइनस 2x अनि b भयो 5y ओके प्लस 2bc 2 इन्टु b इज 5y एन्ड c इज माइनस 3z ओके अब भयो प्लस 2ca 2c भयो हाम्रो माइनस 3z अनि a हो हाम्रो माइनस 2x ओके यहाँनिर हामीले सबै लेखेको छ दिस एन्ड दिस हाम्रो मल्टिप्लाई हुन्छ अनि अरु चाहिँ हामी यो ब्र्याकेट खोल्छ दैट इज माइनस 2 स्क्वायर भयो 4x स्क्वायर प्लस 5 स्क्वायर भयो 25 अनि y स्क्वायर प्लस माइनस 3 स्क्वायर भयो 9z स्क्वायर यो साइन प्लस माइनस माइनस 2 2 जा 4 4 5 जा 20 यो भयो 20xy यहाँ पनि रहेछ प्लस प्लस माइनस ओके यो भयो माइनस 2 5 जा 10 10 3 जा 30yz अनि यो भयो हाम्रो प्लस इन्टु माइनस इज प्लस ओके दुईटा माइनस छ भने प्लस भइहाल्छ
यो भयो 2 3 जा 6 6 2 जा 12 यो हुने रहेछ 12zx ओके दिस इज आवर फाइनल एन्सर अफ नम्बर 5 ओके नाउ लेट्स सी क्वेसन नम्बर 6 ओके 6 मा हाम्रो यहाँनिर छ a को प्लेसमा रहेछ हाम्रो 1/4a ओके यो भयो 1/4a b को प्लेसमा छ हाम्रो -1/2b ओके यो भयो -1/2b अनि c को प्लेसमा रहेछ 1 ओके यो c को प्लेसमा छ 1 सो हामीले सिमिलरली यही आइडेन्टिटी युज गर्छ ओके यो आइडेन्टिटी युज गर्दा हुन्छ हाम्रो पहिला a स्क्वायर दैट इज 1/4a स्क्वायर ओके यो भएको a स्क्वायर अब छ हाम्रो प्लस b स्क्वायर b हो हाम्रो -1/2b स्क्वायर अनि हो हाम्रो प्लस c स्क्वायर सो c को प्लेसमा रहेछ हाम्रो 1 ओके यो भयो 1 स्क्वायर अनि अब हामी लेख्छ 2ab सो यो भयो प्लस 2a हो हाम्रो 1/4a अनि b हो हाम्रो -1/2b ओके यो भयो हाम्रो 2ab प्लस अब हुन्छ 2bc दैट इज 2b हो हाम्रो यो -1/2b अनि c चाहिँ हो हाम्रो 1 ओके अनि फाइनली छ 2ca दैट मिन्स प्लस 2 हाम्रो c हो 1 अनि a चाहिँ हो 1/4a ओके यो भयो 1/4a ओके अब हामी के गर्छ यिनीहरूलाई चाहिँ मल्टिप्लाई गर्छ ओके सो यो त हामी डाइरेक्टली लेख्छ 1 स्क्वायर हुन्छ 1 4 स्क्वायर हुन्छ 16 अनि a स्क्वायर भयो प्लस यो भयो 1 स्क्वायर इज 1 2 स्क्वायर इज 4 अनि b स्क्वायर भयो ओके प्लस 1 स्क्वायर इज 1 ओके अब यसमा साइन भयो प्लस माइनस ओके अब यसमा चाहिँ हाम्रो के हुनसक्छ क्याल्कुलेट गर्नु सक्छ यो के गर्नु सक्ने रहेछ हामीले यो 2 एन्ड दिस 2 वी क्यान क्यान्सल ओके सिमिलरली यसमा पनि हाम्रो यो 2 एन्ड 2 क्यान्सल अनि यसमा पनि यो 2 1 जा 2 2 जा 4 ओके सो रिमेनिङलाई मल्टिप्लाई गरौँ पहिला साइन त हामीले लेखिहाल्यो प्लस माइनस न्युमरेटरमा हाम्रो 1 इन्टु 1 इन्टु 1 भयो सो यो 1 को 1 नै भयो डिनोमिनेटरमा 4 ओके यो 2 हाम्रो क्यान्सल भएर 1 भएको छ सो यो भयो अनि a इन्टु b इज ab ओके यो भयो सो यसमा फर्स्ट साइन प्लस माइनस यसमा हाम्रो न्युमरेटर पनि अल क्यान्सल आउट भयो डिनोमिनेटर पनि क्यान्सल आउट भयो दैट मिन्स हाम्रोमा के मात्रै रह्यो b इन्टु 1 इज b ओके सो यसमा साइन भयो अल प्लस छ प्लस अनि यसमा के भयो न्युमरेटर हाम्रो सबै क्यान्सल भयो 1 मात्रै रह्यो बाइ यो चाहिँ 4 क्यान्सल भएर 2 रहेको छ अनि c इन्टु a इज ca ओके यो हो हाम्रो एन्सर अफ क्वेसन नम्बर 6 ओके सो यसरी भयो हाम्रो क्वेसन नम्बर 4 of exercise 2.5 complete okay so remaining question we are going to do in our next class till then keep practicing and thank you very much